गोर्खाल्यान्ड पावर लिफ्टिङ एसोसिएसनको आयोजनामा पावर लिफ्टिङ प्रतियोगिता खरसाङमा सम्पन्न भयो। जन पुस्तकालयको टिएस गुरुङ मञ्चमा सम्पन्न यस प्रतियोगितामा समूह एबाट साहिल शिवकोटी प्रथम, प्रभु तामाङ दोस्रो, जितेन तामाङ तेस्रो, नितेन राई चौथो र प्रशान्त तामाङ पाँचौँ भएका छन्। समूह बीबाट प्रथम सोनाम तामाङ, दोस्रो सुरजित प्रसाद, तेस्रो आकाश बासफोर, चौथो दिवस छेत्री र पाँचौँ सौरभ सक्सेना भएका छन्। आज प्रथमपल्ट आज भनौँ 30-35 वर्षको बादमा यो पावर लिफ्टिङ ब्रेन्ड प्रेस जुन चाहिँ हामीले यहाँनिर कम्पिटिसन राखेको थियौँ, त्यसमा यहाँ पार्टिसिपेन्टहरू खरसाङका जति पनि जिमहरू छ, मङ्पूबाट, मिरिकबाट, सुकुनाबाट र खरसाङ क्षेत्रमा जति पनि जिमहरू छ त्यहाँबाट हाम्रा पार्टिसिपेन्टहरू, आज 50 पार्टिसिपेन्टहरू, प्रथममा नै 50 पार्टिसिपेन्टहरूले आज भाग लिएको थिए। र हामीले आज खरसाङ डिभिजन बडिङ एन्ड फिटनेस इन्स्टिच्युटको तर्फबाट हामीले जो पनि अस्ति मिडिलहरू हानेर हिर्काएर आउनुभयो, जसमा हाम्रा थाम्बा भोटिया, उहाँले सिनियर मिस्टर इन्डियामा दुईवटा ब्रोन्ज, एउटा म्यान फिजिक्स अनि बडी बिल्डिङ, सिनियर बडी बिल्डिङमा ब्रोन्ज ल्याउनु भएको थियो 2019, साथै 2016 उहाँले सिनियर मिस्टर इन्डियामा सेकेन्ड पोजिसनमा आएर सिल्भर मेडल ल्याउनु भएको थियो। र उहाँलाई हामीले आज उहाँलाई फेलिसिटको एउटा कार्यक्रम राखेको थियो, उहाँलाई हामीले फेलिसिटको कार्यक्रम गऱ्यौँ। साथै जुन चाहिँ विनिता राउत छेत्री, जसले चाहिँ हालैमा कन्याश्री एवार्डले सम्मान भएको थियो र उहाँ इन्टरनेसनल कराटे जुन चाहिँ नेपालमा भएको थियो गोल्ड मेडल हासिल गरेर उहाँले कन्याश्री एवार्ड लिनुभएको थियो, उहाँलाई फेलिसिट गर्न हामीले राखेको थियौँ। साथै हाम्रा दुईजना नानीहरू जो हिजो अस्ति स्टेट बडी बिल्डिङ च्याम्पियनसिपमा एन्जना विश्वकर्म उहाँले गोल्ड मेडल हिर्काउनु भएको थियो, र हाम्रा एकजना भाइले, उहाँको मैले नाम अलिकति भुल्न गएँ, उहाँले सिल्भर मेडल जुन चाहिँ स्टेट बडी बिल्डिङ च्याम्पियनसिपले गयो उहाँलाई पनि हामीले फेलिसिट गऱ्यौँ। साथै हाम्रा यो बक्सिङको प्रथमचोटि यो खरसाङमा जुन चाहिँ कोच महेन्द्र छेत्री जो आर्मीबाट आउनुभएको थियो उहाँको उहाँलाई पनि हामीले उहाँले जुन चाहिँ उहाँ दुईजना नानीहरूलाई चार एकदम यो सानो अवधिमा नै उहाँले स्टेट च्याम्पियनसिपमा पुऱ्याएर त्यहाँसम्म पुर्याउनु भएकोमा उहाँलाई पनि हामीले फेलिसिट गऱ्यौँ। र यो हाम्रो प्रयास हो जुन चाहिँ हामीले नोभेम्बर 3rd वीकमा एउटा ठुलो एउटा मेगा इभेन्ट राख्ने कोसिस जमर्को गरेको छु, त्यस स्पोर्ट्स लभरहरूले यसमा सहयोग गरिदिनुहुन्छ होला भन्ने आशा हामीले साँचेको छौँ। त्यसमा हामीले इस्टर्न इन्डिया पावर लिफ्टिङ बेन्च प्रेसको एउटा कम्पिटिसन राखेको छु, तर त्यसमा मोटामोटी 250-300 भाग लिनेछ र 10 स्टेट त्यसमा पार्टिसिपेट गर्नेछ र त्यो एकदमै अफिसियल म्याच हुनेछ। साथै कञ्चनजङ्घा बडी बिल्डिङ च्याम्पियनसिप, क्लासिक च्याम्पियनसिप अनि म्यान फिजिक्स पनि हामीले राखेको छु। साथै त्यसमा हामीले मिस्टर खरसाङ बडी बिल्डिङ च्याम्पियनसिप अनि म्यान फिजिक्स, साथै हामीले आर्म्स रेस्लिङ पनि राख्ने त्यसमा जमर्को गरेको छ।